Now let's start the second topic of parabola. Parabola मा हामीले आज पढ्छौं tangent to parabola. Okay, tangent to parabola. योसँग रिलेटेड डेरिभेसनहरु अनि त्यसपछि त्योसँग रिलेटेड प्रब्लमहरु. अब tangent to parabola मा के गर्नु पर्यो? जस्तै यसलाई ध्यान दिनु. यो एउटा parabola भयो. अनि यसको इक्वेसन के हुन्छ? y square equal to 4ax. स्ट्यान्डर्ड फर्म भयो हैन? यसको एक्सिस जुन हो, एक्सिस x एक्सिस हुन्छ अनि यो भयो भर्टेक्स 0 0 अनि यहाँनिर फोकस a0 आउँछ. यो सबै हामीले फर्स्ट टपिकमा पढ्यौं. यहाँ कुनै प्वाइन्ट छ x1 y1 अनि यो x1 y1 मा यदि हामीले ट्यान्जेन्ट ड्रा गर्छौं भने यो ट्यान्जेन्टको इक्वेसन के हुन्छ यो हामीले आज बुझ्छौं. ठीक छ? त्यो फिगरलाई राम्ररी हेर त सबजना बुझ. अब यसलाई यसको इक्वेसन निकाल्नको लागि पहिला यो हेर्नु. हियर y square equal to 4ax is given equation of parabola हैन. डेरिभेटिभ त थाहा छ सबैलाई. अब यहाँनिर के गर्नु छ? डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नु. डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x. यो डेरिभेटिभ अफ 4ax विथ रेस्पेक्ट टु x. यो डेरिभेटिभमा पढ्ने कुरा हो हैन. त्यसपछि यहाँ चेन रुल हेर. dy स्क्वायर बाइ dy. ओके, यो भेरिएबल मिलेको हुनुपर्छ अनि यो भयो dy बाइ dx इक्वल टु 4a जुन हो x को कोएफिसिएन्ट हो. यो 4a लाई यहाँ राख्छौं र x को डेरिभेटिभ भयो 1. यो यति भयो. हो अब यो y स्क्वायर को डेरिभेटिभ 2y विथ रेस्पेक्ट टु y छ अनि यो भयो dy बाइ dx इज इक्वल टु 4a. अनि यहाँनिर हामीले के पाउँछौं? dy बाइ dx इज इक्वल टु 4a बाइ 2y, जसलाई हामीले लेख्न सक्छौं 2a बाइ y. हेर, एप्लिकेसन अफ डेरिभेटिभमा एउटा कुरा पढ्नु पर्छ. ओके, डेरिभेटिभ पढिसकेपछि एप्लिकेसन अफ डेरिभेटिभ भन्ने टपिक छ. त्यसमा एउटा कुरा के पढ्नु पर्छ कि कुनै पनि कर्व छ भने ओके, त्यो कर्वको कुनै पार्टिकुलर पोइन्टमा कुनै ट्यान्जेन्ट ड्रा गरिन्छ भने त्यो ट्यान्जेन्टको स्लोपलाई डेरिभेटिभले इन्डिकेट गर्छ. यो dy बाइ dx जुन हो यो 2a बाइ y यसले स्लोप अफ ट्यान्जेन्टलाई इन्डिकेट गर्छ. अब त्यसकारण हामीले के लेख्छौं? नाउ एट द पोइन्ट x1 y1 कुरालाई अलि राम्ररी बुझ्नु. यो पार्टिकुलर पोइन्ट भयो. यस पोइन्टमा स्लोप अफ ट्यान्जेन्ट भनेपछि m को भ्यालु के हुन्छ? 2a बाइ y. जहिले पनि स्लोप अफ ट्यान्जेन्ट लाई यो डेरिभेटिभले इन्डिकेट गर्छ. ओके, त्यसकारण हामीले यहाँ डाइरेक्ट लेख्छौं. त्यो डेरिभेटिभको कन्सेप्ट यहाँ युज भइरहेछ. स्लोप अफ ट्यान्जेन्ट इज 2a बाइ y अनि y को भ्यालु कति छ? y1 छ, त्यो राख्नु छ. सो हामीले पायौं 2a बाइ y1. अब इक्वेसन अफ ट्यान्जेन्ट. So equation of tangent is y minus y1. m को ठाउँमा हामीले 2a by y1 राख्न सक्छौं अनि x minus x1. अब यसलाई सल्भ गर्ने हो भने सिम्प्लिफाई गर्ने हो भने y1 minus y1 स्क्वायर इज इक्वल टु 2a अनि यो x minus x1 छदैछ. त्यसपछि फेरि हेर्नु. सिन्स x1 y1 lies on parabola y square equal to 4ax, therefore y1 square will be equal to 4ax1. हेर, हामीले यो x1 y1 जुन हो कहाँ पाइरहेछौं? यहाँ पाइरहेछौं. x1 y1 भनेको पाराबोलामा छ
त्यसकारण यो x1 y1 लाई यहाँ राख्न सक्छौं। राख्छौं भने एउटा नयाँ रिलेसन यो आउँछ हैन। त्यसकारण अब हामीले के गर्न सक्छौं, देयरफोर यसमा भ्यालु राख्नु छ y y1 माइनस यो y1 स्क्वायर को ठाउँमा यो राख्ने भ्यालु 4ax1 इज इक्वल टु, अब यो 2a छ x माइनस 2ax1 हैन, ब्र्याकेट हटाउने हो भने फेरि यसलाई यता ट्रान्सपोज गर्दाखेरि के पाइन्छ, यो हुन्छ y y1 इक्वल टु यो यता गयो हैन, यता गएपछि कति भयो 2ax प्लस 2ax1 हैन, किनकि -4 छ यता +4 अनि +4 -2 +2, देयरफोर हामीले लास्टली के पायौं y y1 इज इक्वल टु 2a इन्टु x प्लस x1 इज द रिक्वायर्ड इक्वेसन। सो मेनली के याद राख्नु पर्यो, y y1 इक्वल टु 2a into x plus x1 चाहिँ इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 4ax हुन्छ, कहाँनिर एट द पोइन्ट x1 y1। ओके, यो फर्मुलाको डेरिभेसन हो, यसलाई एकचोटि बुझिहाल्नु। अब यसलाई हेरिहाल्नु, यदि यस्तो इक्वेसन छ भने यो के भइहाल्यो, यो भर्टिकल पाराबोला भयो, अघि बेला साइडवे थियो, अब यो पाराबोला मैले यस्तो लिए हैन। अब यो पाराबोलामा कुनै एउटा पोइन्ट छ x1 y1 अनि यो पोइन्ट मा हामीले ड्रा गरे एउटा टेन्जेन्ट यो, ठीक छ। अब we have 4ay equal to x square, डिफरेंशिएट गर्नु छ, डिफरेंशिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x के लेख्न मिल्छ, डेरिभेटिभ अफ 4ay with respect to x is equal to derivative of x square with respect to x. So 4a छ constant, यो 4a into यसलाई अब dy by dx यसरी लेख्नु छ, त्यसपछि यहाँ हामीले पायौं 2x। So dy by dx is equal to x by 2a, ठीक छ। Now at the point x1 y1 यो point मा slope of tangent, यो point मा slope of tangent m हामीले पाउँछौं x by 2a, x को ठाउँमा x को भ्यालु x1 छ, त्यसलाई हामीले यसरी राख्यौं। Therefore equation of tangent is के हुन्छ त, y minus y1 equal to m को भ्यालु x1 by 2a, यहाँ x minus x1। अब यसलाई सिम्प्लिफाई गर्दा हामीले पायौं 2ay minus 2ay1 equal to x x1 minus x1 square, ठीक छ। त्यसपछि हामीले त्यही कन्डिसन युज गर्छौं जुन यसभन्दा अगाडि युज गरेका थियौं, सिन्स जुन पोइन्ट छ x1 y1 lies on x square equal to 4ay, so we can write x1 square is equal to 4ay1 हैन। therefore जुन यो इक्वेसन हो 2ay minus 2ay1 is equal to x x1 minus, अब x1 स्क्वायर को ठाउँमा यसलाई राख्न सकिन्छ 4ay1 हैन, फेरि यसलाई यता ट्रान्सपोज गर्ने अनि कति भयो 2ay plus 2ay1 equal to x x1। so हामीले इक्वेसन के पायौं, x x1 is equal to 2ay plus y1, and this is the required equation of tangent to the parabola
x square equal to 4ay at the point x1 y. यो फर्मुला हामीले राम्ररी दिमागमा राख्नु पर्यो। एउटा फर्मुला भयो y1 equal to 2a x plus x1 अनि अर्को फर्मुला x1 2a y plus y। ओके, यो दुईटा फर्मुला। यो कसको लागि? यो साइड वे पाराबोलाको लागि, यो भर्टिकल पाराबोलाको लागि। बस यसलाई हामीले राम्ररी बुझ्नु छ अनि यसको बेसिसमा अब केही प्रब्लमहरु डिल गर्छ। ल अब हामीले जुन दुईटा फर्मुला पढ्यौं त्यसको हेल्पले अब हिसाबहरु बनाउनु छ। फाइन्ड इक्वेसन अफ टेन्जेन्ट टु दिस पाराबोला। सो हियर पहिला जुन पाराबोला हो त्यसलाई लेखिहालौं। पाराबोला कति छ? गिवन दैट equation of parabola is y square equal to 16x. अब यसलाई compare गर्ने is in the form of y square equal to 4ax, where 4a is equal to 16, therefore a will be 4. a को value भयो 4. अब now equation of tangent at 4 8 is, अब यहाँ y square छ, सिम्पली याद राख्नु y square छ भने y y1, x square भयो भने x x1। ओके, अनि त्यसपछि यहाँ हामीले 2a लेख्छौं अनि यहाँ y छ भने यहाँ x लेख्ने x plus x1। म यो फर्मुलामा भ्यालु राख्नु y y1 भनेपछि y1 को भ्यालु छ 8, 8y equal to 2 into a, 2 into 4 अनि x plus x1 यो 4 भयो, यो 4 2 जा 8 क्यान्सल हुन्छ। हामीले पायौं x minus y plus 4 equal to 0 is the required equation. Is the required equation. यदि त एकदम ल अब यसै गरी एउटा क्वेशन बनाउनु छ। फाइन्ड इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y square equal to 16x at -4 8 अनि नेक्स्ट फाइन्ड इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला x square equal to यहाँ 4x at 4x लेखिदिए मैले 4y है 4y 4 4। ठीक छ, यो दुईटा क्वेशन गिभ अ ट्राई। नंबर 2 बन्छ अघि जस्तै हो। नंबर 3 हेर अलि इक्वेशन चेन्ज भयो। हियर इक्वेशन अफ पाराबोला इज गिवन x स्क्वायर इक्वल टु 4y हैन, कुन फर्ममा छ? इज in the form of x square equal to 4ay, where 4a is equal to 4, therefore a को value हामीले पायौं 1। ठीक छ। now equation of tangent at the point 4 4 is, अब यहाँ x स्क्वायर छ त्यस कारण हामीले x x1 equal to 2a y plus y1 याद राख्नु। यहाँ 4a अनि यहाँ चाहिँ 2a हुन्छ है। अब x1 को भ्यालु 4 छ, 4x 2 into a को भ्यालु 2 अनि y plus y1 को भ्यालु 4, यहाँ 2 2 जा 4 कट्छ अनि हामीले के पायौं? 2x minus y minus 4 equal to 0 is the required equation of tangent. Okay, अब यसैमा मानौ फाइन्ड इक्वेसन अफ, अब यसैमा भन्छ फाइन्ड इक्वेसन अफ नर्मल। ओके, यसैमा at same point to the given x square equal to 4y to the given parabola। मैले एक्चुअली ट्राई गरौँ त सबजना। अब यसलाई हेरिहाल्नु, इक्वेसन अफ नर्मल निकाल्नु छ। कसरी बनाउने? यहाँ टेन्जेन्ट छ, यसैको हेल्पले बनाउनु छ। अब हेर, we have equation of tangent। इक्वेसन अफ टेन्जेन्ट कति छ?
is 2x minus y minus 4 equal to 0. So equation of normal is अब हेर जुन यो x स्क्वायर छ भन्दाखेरि कस्तो हुन्छ x स्क्वायर छ भने भर्टिकल पाराबोला यो भयो अनि यसमा मानौ त्यो पोइन्ट हो र त्यो पोइन्टमा हामीले टेन्जेन्ट ड्रा गर्दाखेरि यस्तो भन्यो यो टेन्जेन्ट हो भने नर्मल के हुन्छ परपेन्डिकुलर टु टेन्जेन्ट ठीक छ यो यदि 2x minus y minus 4 is equal to 0 छ भने यो कति हुन जान्छ x plus 2y plus k is equal to 0. Okay. The equation of normal is कति भयो त x plus 2y plus k equal to 0 भयो ठीक छ किनकि परपेन्डिकुलर छ भने हामीले x र y को कोएफिसिएन्ट इन्टरचेन्ज गर्छौं अब सिन्स जुन नर्मल हो कहाँबाट पास भइरहेछ त्यही पोइन्टबाट passes through the same point 4 4 so अब भ्यालु राख 4 plus 2 into 4 plus k equal to 0 it gives k equal to 4 दूना 8 4 12 minus 12 therefore x plus 2y minus 12 equal to 0 is the required equation of normal. This is the way have एउटा derivation area find the condition when this line y equal to mx plus c is tangent to the parabola y square equal to 4ax. So we have a sideway parabola. अब यसको छ y square equal to 4ax इक्वेसन अनि यहाँ हामीले ड्रा गर्ने एउटा टेन्जेन्ट र यो टेन्जेन्ट को इक्वेसन y equal to mx plus यस्तो छ भने के हुन्छ कन्डिसन mc र यो a को बीचमा कस्तो रिलेसन हुन्छ त्यो हामीले डिराइभ गर्छौं ठीक छ सो यसको लागि हेर सबैभन्दा पहिले हामीले के गर्छौं गिवन दैट y equal to mx plus c let's write equation again y square equal to 4ax equation अब यो दुईटालाई सल्भ गरौँ by using method of substitution so हामीले के गर्न सक्छौं putting y equal to mx plus c in equation 2 इक्वेसन 2 मा पुट गर्ने हो भने इक्वेसन 2 कति छ y स्क्वायर इक्वल टु 4ax हैन अब y को ठाउँमा भ्यालु राखौं mx plus c होल स्क्वायर इज इक्वल टु 4ax ओके अब के हुन्छ यो हुन्छ m स्क्वायर x स्क्वायर plus 2 m c x plus c square equal to 4ax भयो यसपछिको रिमेनिङ यहाँ हेरौँ अब हामीले के गर्न सक्छौं यसलाई m स्क्वायर x स्क्वायर लेख्न सक्छौं अनि यो 4ax लाई यता ट्रान्सपोज गर्दाखेरि के पाइन्छ प्लस 2cm x minus 4ax plus c square equal to 0 ठीक छ अब यो भयो m square x square plus यहाँ हामीले x लाई कमन लिने ओके x लाई कमन लिने हो भने यहाँ 2cm 2 पनि कमन आउँछ सो 2 यहाँ निर राखे अनि यो भयो cm minus 2ax plus c square equal to 0 अब यो क्वाड्रेटिक इक्वेसन भयो पनि ध्यान दिएर हेर यो क्वाड्रेटिक इक्वेसन भयो अब के बुझ्नु पर्यो यसमा यो क्वाड्रेटिक इक्वेसन जुन हो यो क्वाड्रेटिक इक्वेसनमा x को भ्यालु सिंगल हुनुपर्छ किनकि यहाँ x को भ्यालु त एउटै नहुन्छ हैन x को भ्यालु सिंगल हुनुपर्छको मतलब के हो यो इक्वल रुट्स को केस हो एउटा एक्जाम्पल म भनिदिइरा छु त्यसलाई बुझ एकचोटी है पहिला
जस्तै मानौ हामीलाई दिइएको छ यसको x² - 2x + 1 = 0। अब यसलाई सल्भ गर्दाखेरि x को भ्यालु कतिवटा आउँछ? यो x - 1 को होल स्क्वायर हो 0। x को भ्यालु सिंगल 1 एन्ड ओन्ली 1 आयो कि हैन? एउटै आयो। यसलाई भनिन्छ इक्वल रुट। ओके, Yes, sir. One आयो. यहाँनिर पनि के गरिन्छ? सिंगल रुट को केस हो यो। ओके, यो इक्वल रुट सिंगल रुट भन्नुको मतलब इक्वल रुट्स मतलब यो लाइन र यो कर्व एउटा पोइन्टमा मात्र इन्टरसेक्ट छ भन्नुको मतलब x को कुनै एउटा फिक्स भ्यालु हुन्छ, दुईटा भ्यालुज हुँदैन। दुईटा भ्यालुज कब हुन्थ्यो? जब यस्तो कर्व अनि यो कर्वलाई बीचमा यसरी लाइन तानिन्थ्यो, तब यसरी यसरी। ओके, अनि यहाँनिर दुईटा भ्यालुज आउँथ्यो। तर यो कस्तो केस हो? टचिङ केस हो, यो ट्यान्जेन्ट हो हैन? सो ट्यान्जेन्ट केस भएको हुनाले यो यस्तो टाइपको हुनु पर्यो र यस्तो टाइपमा जहिले पनि के हुन्छ? b² को भ्यालु र 4ac को भ्यालु इक्वल हुन्छ। ओके, यो पेयर अफ स्टेट लाइनमा पनि एउटा हिसाब हामीले यस्तो बनाउँछौँ, b² = 4ac युज गरिकन। यो b² = 4ac कुनमा हुन्छ? जुनमा x को एउटा मात्र भ्यालु हुन्छ। यसमा हेर, b को भ्यालु कति हो? 2 अनि a को भ्यालु 1, c को भ्यालु 1। अब 2² = 4 × 1 × 1 आइरहेछ। भन्नुको मतलब के भयो? यदि अब हामीले के लेख्छौँ यहाँनिर? इफ 1 is tangent to parabola 2 or curve 2, then b² = 4ac। अब b यो a हो, यति हो, यो a हो, यो पुरै b हो अनि यो c हो। देन b² भनेपछि 2 × cm - 2a, यो b² = 4 × a × c। ठीक छ? पहिले यहाँसम्म एकचोटि राम्ररी बुझिहाल्नु सबजना। अब ब्रैकेट हटाउँदाखेरि यो भयो 4 अनि a - b होल स्क्वायर गर्दाखेरि c² m² - 4acm plus 4a² = 4c² m²। ओके, m² c² वा c² m² एउटै कुरा हो। लेट्स रिमूव ब्रैकेट 4c² m² minus 4 4 16 acm plus 16a² = 4c² m²। यो दुईटा भयो क्यान्सल हैन? अब त्यसपछि बाँकी, त्यसपछि हामीले यहाँ के लेख्न सक्छौं? 16a² = 16acm। यो 16 र 16 कट्यो, एउटा a पनि क्यान्सल भयो र हामीले पायौं a = cm और a = mc। सो amc यो याद राख्नु, एडभान्स मेडिकेयर हस्पिटल को नाम याद राख्नु। amc is the required condition। ओके, इसको मतलब के हो कि यदि y = mx plus c, यो लाइन y² = 4ax को टेंजेंट हो भने a को भ्यालु र m × c को भ्यालु इक्वल हुन्छ। ठीक छ? त यसैमा हामीले एउटा नोट पॉइंट के लेख्न सक्छौं? यसमा हामीले के लेख्न सक्छौं? नोट y = mx plus, अब c को ठाउँमा a/m लेख्न मिल्छ। is always tangent to y² = 4ax। यो पॉइंट याद राख्नु किनकि MCQ मा सोध्न सक्छ। Which of the following is always tangent to the parabola y² = 4ax? यसमा हामीले y = mx plus c लेखेर c को ठाउँमा यो c को भ्यालु राखिरहेछौं a/m। ओके, किनकि हामीले भर्खर पढ्यौं कि a = mc छ भने y = mx plus c चाहिँ टेन्जेन्ट हुन्छ यसको हैन? त्यसकारण अब c को भ्यालु यहाँ राख्ने हो भने जुन नयाँ बन्छ y = mx plus a/m,
यो के हुन्छ जहिले पनि टेन्जेन्ट टु द पाराबोला हुन्छ। सो यो एउटा इम्पोर्टेन्ट डेरिभेसन थियो, यसलाई एकचोटि राम्ररी बुझिहाल्नु। अब यसलाई बुझ्नु छ, यदि y = mx + c टेन्जेन्ट छ भने पोइन्ट अफ कन्ट्याक्ट चाहिँ कति हुन्छ? टेन्जेन्ट चाहिँ एउटा पाराबोलाको छ भने पाराबोला भयो y² = 4ax, ओके, अनि यो चाहिँ टेन्जेन्ट हो। अनि यो टेन्जेन्टको पोइन्ट अफ कन्ट्याक्ट चाहिँ कति हुन्छ त्यो हामीले फाइन्ड गर्नु छ, y = mx + c। अब यसमा के बुझ्नु पर्यो, हामीले के पढ्यौं? We know when y = mx + c is tangent to parabola y² = 4ax, then a is equal to mc भनेर हामीले पढे थियौं पनि, a is equal to mc पढे थियौं। अब हेर, यसको साथसाथै अब हामीलाई पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु छ, x को भ्यालु निकाल्नु छ। x को भ्यालु निकाल्नको लागि हामीले यो दुईटालाई सल्भ गर्छौं। नाउ y² = 4ax जुन हो, यसमा हामीले जब y को भ्यालु राख्छौं, यो mx + c² = 4ax। ठीक छ, राम्ररी बुझ्नु। पोइन्ट अफ कन्ट्याक्ट निकाल्नको लागि हामीले यसलाई सल्भ गरिरहेछौं हैन। अब ब्र्याकेट हटाऊ त, m² x² 2 cmx + c² = 4ac लाई 4ax यहाँ = 0। ठीक छ, त्यसपछि अब यो भयो m² x² अनि x कमन लिने हो भने हामीले यहाँ पाउँछौं 2 अनि यो भयो cm minus 2ax plus c square equal to 0। बुझा कुरालाई? ओके, यो पोइन्ट त क्लियर नै होला। हामीले पोइन्ट अफ कन्ट्याक्ट निकाल्न गइरहेछौं, यो पोइन्ट निकाल्न गइरहेछौं, त्यसकारण हामीले यो दुईटा इक्वेसनलाई सल्भ गरिरहेछौं। ठीक छ, अब यहाँनिर c को ठाउँमा, यो c को ठाउँमा यो भ्यालु राख्न सकिन्छ नि? सकिन्छ मजाले। c को ठाउँमा यो जुन छ नि, हेर c = a/m। अब यहाँ यसपछि हेर्नु, पुटिङ c = a/m इन इक्वेसन 1। इक्वेसन 1 मा c को भ्यालु राख्दाखेरि हामीले पायौं यहाँ m² x² + 2 अनि c को ठाउँमा a/m राख्ने हो भने a/m * m - 2a c² भन्दाखेरि a² / m² = 0। अब यसलाई सल्भ गर्नु छ, यो x आफ्नो ठाउँमा छदैछ है। अब m² x² प्लस यो mm कट्छ हैन, हेर ध्यान दिएर mm कट्छ अनि त्यसपछि यो a - 2a - a हुन्छ अनि हामीले के पाउँछौं त यहाँनिर -2a। पुरा बुझिरहेछ नि? हेर ध्यान दिएर, a - 2a is -a and -a into 2 - 2a x plus a² by m² = 0। ठीक छ, अब यसमा ध्यान दिएर हेर, यहाँनिर हामीले एउटा फर्मुला पाइहाल्छौं। कसरी? यो हो mx को स्क्वायर हो नि, हेर a² - 2 into a यसरी बनाउने अनि into b यसरी बनाउने a/m। हेर mm कट्छ, ax बाँकी रहन्छ अनि प्लस a/m को स्क्वायर = 0। सो
यो वास्तवमा कति भयो mx minus a by m whole square equal to 0 यसपछि हामीले therefore mx is equal to a by m लेख्न सक्छौं अनि यो m यहाँ जान्छ अनि x को भ्यालु हामीले पाउँछौं a by m square भन्नुको मतलब यो जुन हो प्वाइन्ट यसको लागि x कोअर्डिनेट को भ्यालु कति भयो a by m square भयो ओके अब फेरि y को भ्यालु पुट गर्नुस् y को भ्यालु पुट गर्नुस् आई मिन टु से y को भ्यालु डिटरमाइन गर्नुस् यहाँसम्म राम्ररी बुझ है हामीले पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने फर्मुला डिराइभ गरेका छौं देयरफोर y इक्वल टु कति y इक्वल टु जुन छ यहाँनिर mx plus c यो mx भनेपछि m into x a by m square plus c अब c को ठाउँमा a by m लेख्नु पर्यो plus a by m हामीले कति पायौं m र यो कट्छ कति a by m plus a by m is equal to 2a by m मतलब y कोअर्डिनेट कति भयो 2a by m भयो सो फाइनली हामीले के लेख्छौं therefore a by m square comma 2a by m is the point of contact okay यो एउटा नयाँ फर्मुला भयो यसलाई राम्ररी बुझ्नु Now let's solve some problems. यो problem हेर यस्तो बनाकै हो इक्वेसन अफ टेन्जेन्ट निकाल्नु छ ओके इक्वेसन अफ टेन्जेन्ट निकाल्नको लागि हामीले फर्मुला पढेको थियौं दुईटा यो y1 इक्वल टु 2a into x plus x1 एउटा फर्मुला यो पढेको थियौं अर्को x1 इक्वल टु 2a y plus y1 ठीक छ फर्मुला नम्बर 1 फर्मुला नम्बर 2 अब बनाउने कसरी हियर इक्वेसन अफ parabola is y square equal to 16x ठीक छ अब यसलाई हामीले y square equal to 4ax सँग कम्पेयर गर्छौं यति आउँछ अनि a को भ्यालु हामीले पाउँछौं 4 हैन त्यसपछि नाउ इक्वेसन अफ टेन्जेन्ट is अब y स्क्वायर छ भने यो फर्मुला युज गर्नु छ is y1 2a x plus x1 simply put the values y1 को भ्यालु 4 4y equal to 2 into 4 अनि x plus x1 यो 4 र 4 कट्यो हामीले पायौं 2x minus y plus 2 equal to 0 is the required equation of parabola again अब नर्मल पनि निकाल्न भनिरहेछ नर्मल निकाल्नको लागि हामीले लेख्न सक्छौं इक्वेसन अफ नर्मल इज अब यस्तो छ भने परपेन्डिकुलर हुन्छ हो कि हैन जस्तै यो भयो parabola यो भयो टेन्जेन्ट यो टेन्जेन्ट हो भने यहाँ आउँछ नर्मल यसरी पनि नर्मल यो टेन्जेन्ट र नर्मल परपेन्डिकुलर छ भने इक्वेसन हामीले यसैको हेल्पले निकाल्न सक्छौं 2x minus y छ भने x plus 2y plus k equal to 0 the passing point 14 since it passes through the point 14 therefore x को ठाउँमा 1 y को ठाउँमा 4 plus k equal to 0 अनि k को भ्यालु हामीले पायौं -9 therefore x plus 2y minus 9 equal to 0 is the required equation of parabola equation of normal okay let's la बुझिहाल्नु सबजना next question find equation of tangent to parabola y square equal to 5x parallel to this also find point of contact हेर यहाँ point of contact दिएको छैन त्यसकारण हामीले डाइरेक्ट टेन्जेन्ट वाला फर्मुला युज गर्न सक्दैनौं ठीक छ कसरी बनाउने
जे दिएको छ पहिला लेखिहालौँ। हियर y स्क्वायर इक्वल टु 5x जुन छ इज इन द फर्म अफ y स्क्वायर इक्वल टु 4ax, ठीक छ, ठीक छ, where 4a is equal to 5 and it gives us a equal to 5/4। हेर यसरी a को भ्यालु निकालिहाल्ने। त्यसपछि अर्को जुन छ y इक्वल टु 4x प्लस 1 यो यहाँनिर दिएको छ इक्वेसन इज गिवन इक्वेसन अफ स्ट्रेट लाइन। ओके, अब हेर, अब यहाँ के बुझ्नु पर्यो हामीले, हामीलाई भनिरहेछ ट्यान्जेन्टको इक्वेसन निकाल। अब लेट इक्वेसन अफ ट्यान्जेन्ट वा लेट इक्वेसन अफ ट्यान्जेन्ट, ठीक छ, यो लेट पछि गरे पनि हुन्छ, अहिले गरे पनि हुन्छ, यही अहिले नै ले गरिदिरहेको छु। हेर लेट इक्वेसन अफ ट्यान्जेन्ट बी हामीले पढेछौँ y इक्वल टु mx प्लस, अब c नलेखेर यो याद राख्नु a इक्वल टु mc, कन्डिसन त थाहा छ, c को भ्यालु के आउँछ a/m। ओके, किनकि y इक्वल टु mx प्लस a/m इज अलवेज ट्यान्जेन्ट टु पाराबोला, हैन। अब यसलाई हामीले के लेख्छौँ, y इक्वल टु mx प्लस a को भ्यालु लेख्ने, a को भ्यालु कति छ 5/4m भयो इक्वेसन। अब हेर, सिन्स 1 and 2 आर प्यारलल, अकॉर्डिंग टु क्वेसन के छ, ट्यान्जेन्ट प्यारलल टु गिभन लाइन, कुनै पनि दुईवटा लाइन्स यदि प्यारलल छ भने तिनीहरूको स्लोप सेम हुन्छ, हैन। यो y इक्वल टु mx प्लस यो m हो, यो m र यो m सेम हुनु पर्यो, सो we can write value of m is equal to 4। अब m को भ्यालु पुट गर्नु छ कहाँ, इक्वेसन 2 मा, पुटिङ भ्यालु अफ m इन इक्वेसन 2 के पाइन्छ, हेर y इक्वल टु 4x प्लस 5/4 इन्टु m को भ्यालु 4 कति भयो, यहाँ हेर, यो भयो y इक्वल टु 4x plus 5/16। Let's simplify it. 16y equal to 64x plus 5. Therefore, 64x minus 16y plus 5 equal to 0 is required equation of tangent। ठीक है, यसरी ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ यो केसमा, यदि प्यारलल वा परपेन्डिकुलरको केस दिन्छ भने। अब नाउ अल्सो फाइन्ड पोइन्ट अफ कन्ट्याक्ट। नाउ पोइन्ट अफ कन्ट्याक्ट, पोइन्ट अफ कन्ट्याक्टको लागि हामीले जस्ट एउटा फर्मुला डिराइभ गरेका थियौँ, हैन, जसमा a/m स्क्वायर थियो अनि यहाँ 2a/m। अब यिनीहरूको आफ्नो आफ्नो भ्यालुज राखिदिउँ। a को भ्यालु कति, a को भ्यालु कति 5/4, यो भयो 5/4 अनि m स्क्वायर, m को भ्यालु कति 4 छ, तो 4 स्क्वायर इन्टु 4 स्क्वायर कमा 2 इन्टु a को भ्यालु 5/4 इन्टु m, m कति 4। अब यसलाई सिम्प्लिफाई गर्नु छ, अरु केही छैन, 2 2 जा 4 भयो, हामीले कति पायौँ 5, 4 चौका 16 चौका 64, 5 4 दूना 8। So this is the required point of contact। ओके, यदि यो जुन इक्वेसन हो पाराबोलामा ट्यान्जेन्ट हुन्छ भने यसरी यो जुन पोइन्ट अफ कन्ट्याक्ट आइरहेछ यसको कोअर्डिनेट्स यति हुन्छ, ठीक छ। हेरिहाल्नु, अब यहाँ जुन छ y स्क्वायर इक्वल टु 8x, यसबाट हामीले 4a को भ्यालु 8 लिन्छौँ अनि a इक्वल टु 2 पाउँछौँ, ठीक छ। अब हेर, इक्वेसन अफ tangent is
y इक्वल टू mx प्लस अब c को ठाउँमा के लेख्नु पर्यो a by m अनि अब since it is perpendicular to y equal to x plus 2 therefore m is equal to -1 अब यो किन -1 किनकि यो m1 भयो अनि यहाँ m2 भयो m1 into m2 equal to -1 अनि m को भ्यालु -1 ठीक छ अब यसैमा a को भ्यालु राख त y equal to mx plus 2 by m अब putting m equal to -1 in equation 1 यसलाई equation 1 के पाइन्छ y equal to -x plus 2 by -1 therefore we get x plus y plus 2 equal to 0 is the required equation. Okay, यो -x -2 दा ट्रान्सपोज गर्दा यो आयो बस कति सिम्पल छ हैन यसलाई हेर्नु अब यसलाई हेर्नु प्रुभ गर्नु छ कि यसमा यो पाराबोलामा -69 देखि दुईटा टेन्जेन्ट्स जब ड्रा गरिन्छ त्यो टेन्जेन्ट्स परपेन्डिकुलर हुन्छ त्यसको लागि के गर्ने we are given this much अब यसबाट 4a equal to 24 therefore a को भ्यालु आयो 6 ठीक छ अब हेर equation of tangent is y equal to mx plus a by m हैन यो फर्मुलै हो अब यसमा y equal to mx plus 6 by m हुन्छ अब यो कुन पोइन्टबाट पास भइराछ सिन्स 1 passes through कुन पोइन्ट -6 9 सो x र y को ठाउँमा भ्यालु राख यो भयो 9 यो भयो -6 m plus 6 by m अब यसलाई हामीले डिल गर्नु छ यहाँ आउँछ कति यो कमन लिएर क्यान्सल गर्न सकिन्छ अब पहिला 9m लेखिदिए इक्वल टु -6m स्क्वायर प्लस 6 पुरा बुझिरहेछ सबजना राम्ररी बुझ है एलसीएम लिइरहेछु मैले यो भयो 6m स्क्वायर प्लस 9m minus 6 equal to 0 कमन आउँछ 3 3 2 जा 6 3 3 जा 9 3 2 जा 6 equal to 0 यो भयो एउटा इक्वेसन हैन यो भयो एउटा इक्वेसन यहाँ प्लस हुन्छ अब यसमा एउटा सर्ट मेथड म बताइरहेछु सर्ट मेथड के बताइरहेछु यो एउटा क्वाड्रेटिक इक्वेसन पनि क्वाड्रेटिक इक्वेसन भयो जसरी यो ax स्क्वायर प्लस bx प्लस c जस्तो छ m को दुईटा भ्यालु आउँछ जसरी x को दुईटा भ्यालुज आउँछ क्वाड्रेटिक इक्वेसनमा त्यसैगरी m को दुईटा भ्यालु आउँछ पनि र यो m को दुईटा भ्यालुलाई हामीले m1 र m2 इन्डिकेट गर्न सक्छौं त्यसलाई भनिन्छ रुट्स लेट m1 and m2 be the roots of equation 2 ओके क्वाड्रेटिक इक्वेसनमा जुन भेरिएबलको भ्यालुज आउँछ नि त्यसलाई रुट्स भनिन्छ m1 m2 यसलाई माने नाउ यो m1 m2 भनेको द स्लोप हो वास्तवमा हो नि यहाँ दुईटा लाइन्स आउँछ र दुईटा लाइन्समा m1 एउटा लाइनको स्लोप m2 अर्को लाइनको स्लोप नाउ प्रोडक्ट अफ स्लोप्स निकाल्नु m1 into m2 यदि m1 into m2 -1 भयो भने लाइन्स आर परपेन्डिकुलर टेन्जेन्ट्स आर परपेन्डिकुलर m1 into m2 को लागि फर्मुला हुन्छ c by a ओके यो क्वाड्रेटिक इक्वेसनको एउटा फर्मुला हो यो सर्ट मेथड भयो इजिली बन्छ त्यसकारण यसलाई अहिले बुझिराख्नु क्वाड्रेटिक इक्वेसनमा जुन दुईटा रुट्स आउँछ नि त्यो दुईटा रुट्सलाई मल्टिप्लाई गर्दाखेरि जुन भ्यालु आउँछ त्यो c by a सँग इक्वल हुन्छ यो a भन्नुको मतलब यो हो c भन्नुको मतलब यो हो ओके यहाँ a अलरेडी यसरी युज छ त्यसकारण यस्तो लेखिदेऊ यसलाई अझै इजिली बुझ्नको लागि हामीले के लेख्न सक्छौं प्रोडक्ट अफ स्लोप्स इज इक्वल टु कन्स्ट्यान्ट टर्म
constant by coefficient of m square. ओके, यो constant भनेको c हो, coefficient of x square जस्तै a, यो a अनि यो c. constant term कति छ -2, coefficient कति छ 2, लास्ट मा कति आयो -1. therefore the tangents are perpendicular, the relation is proved. यो एकदम सिम्पल मेथड हो, यसरी हामीले यसलाई डिल गर्न सक्छौं. अब यो इक्वेसन हेरिहाल्नु, टेन्जेन्ट टु y स्क्वायर इक्वल टु 4x हामीले फाइन्ड गर्नु छ. ओके, जस्तै यहाँ यो भयो प्याराबोला, यहाँ हामीले एउटा टेन्जेन्ट ड्रा गर्यौं, त्यो टेन्जेन्टले एउटा लाइन जुन छ 2x + y = 0, यसमा 45 डिग्री को एंगल बनाएको छ. अब यसको हामीले निकाल्नु छ इक्वेसन. सबैभन्दा पहिले जे छ पहिला लेखिहालौं. हियर y स्क्वायर इक्वल टु 4x अनि यसलाई कम्पेयर गर्दाखेरि 4a = 4 अनि a को भ्यालु आउँछ 1. अब इक्वेसन अफ टेन्जेन्ट इज y = mx plus a by m, हैन, यो स्लोप भइहाल्यो यसको. अब अर्को जुन लाइन दिएको छ, इक्वेसन अफ गिवन स्ट्रेट लाइन इज 2x + y = 0, यो इक्वेसन 2 हैन. यसको स्लोप कति हुन्छ m2 = -2/1. अच्छा सबैलाई यो -x कोएफिशिएंट by y कोएफिशिएंट. अब here angle between 1 and 2 is equal to 45 degree. तो दिएको छ यहाँ एंगल. सो हामीले एउटा फर्मुला पढेका छौं क्लास 10 तिर, tan 45 degree = ± m1 - m2 by 1 + m1 into m. यही फर्मुला अब हामीले यहाँ युज गर्छौं. tan 45 degree भनेपछि 1 = प्लस और माइनस. र m1 भनेको यो फर्स्ट लाइन को m1 स्लोप, सिम्पली m छ m लेखौं. माइनस m2 भनेपछि यहाँ कति छ 2, यो -2 छ, त्यसकारण यहाँ +2 हुन जान्छ अनि 1 - 2m. अब टेकिङ पोजिटिभ साइन लिने हो र सल्भ गर्ने हो भने कति आउँछ 1 - 2m = m + 2 अनि m को भ्यालु हामीले यहाँ कति पाउँछौं, यसलाई यता तान्ने हो -3m मतलब -1/3. ओके, अब यो -1/3 लाई कहाँ राख्ने, यहाँ इक्वेसन 1 मा राख्ने. ओके, यो a जुन छ नि a को भ्यालु पनि यहाँ राख्न मिलिहाल्छ, डाइरेक्ट लेख्दिन है, म लेख्दिरा छु डाइरेक्ट 1. a को भ्यालु 1 वा यहाँ नेक्स्ट लाइनमा इक्वल टु दिएर लेख्दै पनि हुन्छ. यो भयो. फेरि त्यस्तै गरी टेकिङ नेगेटिभ साइन लिँदाखेरि कति आउँछ 1 = 1 - 2m = -m - 2. अनि यसलाई सल्भ गर्दाखेरि m को भ्यालु कति आउँछ 3 आउँछ. अब यसलाई र यसलाई यहाँ राख्नु छ इक्वेसन 1 मा. इक्वेसन 1 मा राख्दाखेरि दुईटा इक्वेसन आउँछ, त्यो दुईटा हुन्छ रिक्वायर्ड इक्वेसन्स. र पोइन्ट अफ कन्ट्याक्ट को फर्मुला थाहा छँदैछ, त्यो फर्मुला लगाउने र हामीले यसको पोइन्ट अफ कन्ट्याक्ट निकाल्न सक्छौं. पोइन्ट अफ कन्ट्याक्ट को फर्मुला के हो a/m², यो a/m² अनि त्यसपछि 2a/m हैन. यसमा a र m को भ्यालु राख्नु छ. पोइन्ट अफ कन्ट्याक्ट पनि दुईटा आउँछ, एकचोटी 1/3 माइनस राख्ने, अर्को 3 राख्ने. ठीक छ, ओके पनि बुझ्यो होला. यसलाई अब कम्प्लिट गरिहाल्नु, एक लाइन मात्र बाँकी छ. यहाँ यसरी पुटिङ m = -1/3 इन इक्वेसन 1, यो y = -1/3 -x/3 -3 आउँछ. यसलाई सिम्प्लिफाई गर्नु छ. त्यसैगरी पुटिङ
m equal to 3 in equation 1, y equal to 3x plus 1 by 3. यसलाई सिम्प्लिफाई गर्ने यहाँ इक्वेसन आउँछ, यहाँ इक्वेसन आउँछ, दुईटा इक्वेसन भयो र दुईटा पोइन्ट अफ कन्ट्याक्ट। ठीक छ, ल यसलाई एकचोटि राम्ररी सबैजनाले बुझ्ने हेर्ने र पाराबोलामा यति नै हो, क्लास 11 मा पढ्नु पर्ने, बाँकी सबै बन्छ।